जय मसीह। आजको सेवालाई हामी सुरु गर्नेछौँ अनि हाम्रो इन्टरनल लाइफ चर्च अनि इन्डियामा रहनुहुने इन्टरनल लाइफ चर्च अनि सम्पूर्ण प्रभुको छोराछोरीहरूमा मेरो जय मसीह। अनि आजको सेवालाई हामी सुरु गर्नेछौँ अनि आजको दिन पुरस्कार हामी सुरु गर्नेछौँ। सबैलाई बनपाखा गुन्जाइदेऊ है
मुक्तिको एउटा गीतले सत्यको सन्देश बनिदेऊ गीतको भाकाले सत्यको सन्देश बनिदेऊ गीतको भाकाले वनपाखा गुन्जाइदेऊ है हारको जीवन छैन अँधेरी जगमा बेमोल छैन मान्छे सब धरतीको आँगनमा हो हारको जीवन छैन अँधेरी जगतमा बेमोल छैन मान्छे सब धरतीको आँगनमा खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा के न थियो मान्छेको मोहर आफ्नै आँखामा खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा के नै पो थियो मान्छेको मोहर आफ्नै आँखामा बताइदो सबैलाई बुझाइदो सबैलाई सम्झाइदेऊ सबैलाई वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले सत्यको सन्देश बनिदेऊ गीतको भाकाले सत्यको सन्देश बनिदेऊ गीतको भाकाले वनपाखा गुन्जाइदेऊ है Hello. सबैलाई जय मसीह हुन्छ। हामी आराधनालाई सेवा गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि हामी नाचेर गाएर परमेश्वरलाई महिमा दिनेछौँ। हामी गाउनेछौँ परमेश्वरको प्रेमले मलाई नयाँ बनायो। परमेश्वरको प्रेमले मलाई नयाँ बनायो, पापमा मरेको बेला प्राणमा जगायो, अधर्मी पापीलाई धर्मपुत्र ठहरायो, अपरिचितलाई आफ्नै छोरो बनायो। परमेश्वरको प्रेमले मलाई नयाँ बनायो, पापमा मरेको बेला प्राणमा जगायो, अधर्मी पापीलाई धर्मपुत्र ठहरायो, अपरिचितलाई आफ्नै छोरो बनायो। प्रेमको निम्ति व्याकुल मेरो हृदय गलत ठाउँहरूमा प्रेम खोज्दै हिँडे। प्रेमको निम्ति व्याकुल मेरो हृदय गलत ठाउँहरूमा प्रेम खोज्दै हिँडे। चिनारी हिँड्यो खोक्रो मेरो जीवन छाड्नेको घरमा चिनारी खोजे। यसलाई पाउँदा सुख प्रेम पाए,
प्रेमले मलाई ज्योति दिलायो नबुझेको कुरा छर्लङ्गै बुझायो अधर्मी पापीलाई धर्मपुत्र ठहरायो अपरिचितलाई आफ्नै ज्वरो बनायो बिना सुतर्फ लम्किएको जीवन फराकिलो बाटो रोज्दै हिँडे बिना सुतर्फ लम्किएको जीवन फराकिलो बाटो रोज्दै हिँडे स्वतन्त्र छु भन्दै अनेक पापहरूको दाम्पत्यभित्र फस्दै हिँडे आत्मा घुमाएर संसार हात पार्न लम्किएको मेरो जीवनलाई परमेश्वरको प्रेमले मलाई फर्काइ ल्यायो हराएको मानिसलाई सोझो मार्ग देखायो अधर्मी पापीलाई धर्मपुत्र ठहरायो अपरिचितलाई आफ्नै छोरो बनायो परमेश्वरको प्रेमले मलाई नयाँ बनायो पापमा मरेको बेला प्राणात्मा जगायो अधर्मी पापीलाई धर्मपुत्र ठहरायो अपरिचितलाई आफ्नै छोरो बनायो हामी आराधनाभित्र बस्नेछौँ सिंहासनमा विराजमान हुनुहुने परमेश्वर तपाईँलाई धन्यवाद दिन चाहन्छ तपाईँ महान ईश्वर हुनुहुन्छ तपाईँ देवहरूभन्दा महान तपाईँ हुनुहुन्छ परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु हे महाराजा तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँ सबैभन्दा ज्येष्ठ हुनुहुन्छ तपाईँको प्रेमले आज हामीलाई नयाँ बनाएको छ हरेक कुरा पुरानाहरू बितिसके र तपाईँले आज हामीलाई नयाँ बनाउनु हुँदैछ तपाईँको प्रेमले परमेश्वर रितिएको प्रेमलाई फेरि फर्काएको छ मलाई परमेश्वर तपाईँको प्रेमले आफ्नै धर्मपुत्र ठानेको छ हराएको बेला तपाईँले मलाई खोज्नु भएको छ हराएको बेला तपाईँले मलाई भेट्नु भएको छ 99लाई छोडेर तपाईँले एकलाई खोज्नुहुन्छ त्यही भिड आज तपाईँको माझ तपाईँलाई आराधना गर्दैछ परमेश्वर तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँ एकै मात्र योग्यको हुनुहुन्छ आराधनाको प्रशंसाको योग्य तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ तपाईँलाई धन्यवाद दिँदछु साँच्चै नै आज जीवनमा कति एक्लै भइरहेको महसुस हुन्छ प्रेम खोज्दै हजारौं तर्फ यात्राहरूमा हुन्छ अनेक बाटोहरू रोज्छ तर परमेश्वर तपाईँको प्रेमले मात्रै बाटो देखाउँछ तपाईँलाई धन्यवाद दिँदछु गलत ठाउँहरूमा प्रेम खोज्नुभन्दा परमेश्वर पिता चिनारीहीनको जीवन रोज्नुभन्दा बरु तपाईँमा आएर एउटा आइडेन्टिटी पाउनु नै असल हुन्छ परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु तपाईँको प्रेमलाई चाख्दाखेरि तपाईँको प्रेमलाई पाउँदाखेरि कहिले नमेटिने परमेश्वर पिता एउटा चिनारी पाएको छु जसको मेरो नाउँ तपाईँले जीवनको पुस्तकमा कोर्नु भएको छ तपाईँलाई धन्यवाद दिँदछु अस्तित्व सुरु हुन अघि नै तपाईँले मेरो नाउँ रच्नु भएको थियो म कस्तो हुन्छु के गर्छु र कसो गर्नेछु सो सबै तपाईँलाई थाहा थियो परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु तपाईँलाई धन्यवाद यसैले म जीवनले आराधना गर्नको लागि तपाईँको ठाउँमा भेला भएको छु किनकि तपाईँ योग्य हुनुहुन्छ तपाईँ योग्य हुनुहुन्छ तपाईँ जस्तो अरू कोही पनि छैन कहीँ पनि छैन भेटिने पनि छैन परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु तपाईँलाई धन्यवाद परमेश्वर ए परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु तपाईँको अङ्गालोमा बिस्तारै जान मन छ तपाईँको हृदयको ढुकढुकीलाई सुन्न मन छ परमेश्वर एक ठाउँमा बिसाएर परमेश्वर त्यो अनन्तताको आशा तपाईँले जुन दिनुभएको छ त्यो आशालाई भेट्नको लागि परमेश्वर तत्पर छ मेरो मन तपाईँलाई धन्यवाद दिन चाहन्छु ए परमेश्वर तपाईँलाई धन्यवाद तपाईँ महान ईश्वर हुनुहुन्छ उसको प्रेम कहिले पनि सेलाउँदैन जीवनले आराधना गर्न चाहन्छु जीवनले आराधना गर्न चाहन्छु आज्ञाकारिताको बाटोमा आज्ञाकारिताको बाटोमा येशू तपाईसँगै हिँड्न चाहन्छु येशू तपाईसँगै हिँड्न चाहन्छु
यात्रामा हे परमेश्वर यो सारा जीवनभरि नै म तपाईलाई आराधना गर्न चाहन्छु। अरू केही कुराले हैन, जीवन सारा र आत्मा सारा र सत्यताले तपाईलाई आराधना गर्न चाहन्छु। परमेश्वर यो पवित्रताको यात्रामा म आज्ञाकारिताले र तपाईबाट सिक्नलाई परमेश्वर आज्ञाकारिताको बाटोमै तपाईलाई म आराधना चढाउन चाहन्छु। परमेश्वर तपाईको नजिक पुग्नलाई, तपाईको हात समाउनलाई म तपाईको नजिक जान चाहन्छु। परमेश्वर तपाईको उपस्थितिलाई भेट्नलाई, तपाईको महिमासम्म पुग्नलाई परमेश्वर मेरो हात उचालेर तपाई महिमा हो योग्य भन्दछु। आराधनाले परमेश्वर तपाईलाई म बलिबल बनाउँदछु। प्रशंसाले तपाईलाई घेराउन चाहन्छु। महिमाले तपाईलाई ढाकोस् भन्ने चाहन्छु, किनकि तपाईले ज्योतिलाई प्रेरण गर्नु भएको छ। तपाईलाई धन्यवाद हे परमेश्वर, तपाईलाई धन्यवाद दिन्छु। हे परमेश्वर येशू तपाईसँग हिँड्न चाहन्छु। येशू तपाईसँग हिँड्न चाहन्छु। पवित्रताको यात्रामा तपाईको अङ्गालोमा बिस्तारै म जाँदैछु। तपाई बढ्दै बढ्दै जानुहोस्, म जानेछु। आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा जीवनले आराधना गर्न चाहन्छु। जीवनले आराधना गर्न चाहन्छु। आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा यसो आफैलाई घटाएर तपाईलाई बढाउन खाँचो छ, किनकि तपाईँ बढ्नु छ र म घट्नु छ। किनकि जब तपाईँ बढ्नुहुन्छ म आफैलाई हराउँछु, जब म आफैलाई हराउँछु तपाईँलाई भेट्दछु, जब तपाईँलाई भेट्दछु म पहिलेका कुराहरू बिर्सी पठाउँछु। यही नै मेरो लागि खाँचो छ। परमेश्वर तपाईँलाई धन्यवाद। जुन बाटो आज्ञाकारिताले भरिएको छ त्यही बाटोमा म जान चाहन्छु। मेरो यात्राको जीवनमा परमेश्वर तपाईँलाई मेरो मोल राख्न चाहन्छु। मेरो बिचको भाग तपाईँलाई म राख्न चाहन्छु। जुन आशा, जुन भविष्य तपाईँले राख्नु भएको छ त्यही बाटोमा आज्ञाकारिताले जान चाहन्छु। किनभने तपाईँ मात्र योग्यको मालिक हुनुहुन्छ मेरो जीवनभरि आराधना बनाउने। किनकि तपाईँले मलाई यही कारणले बनाउनु भएको छ कि म तपाईँलाई आराधना गर्न पाऊँ, तपाईँको नजिक जान पाऊँ, तपाईँको स्वरलाई सुनौँ, तपाईँको ढुकढुकीलाई सुनौँ, तपाईँको अङ्गालोमा बेली राखौँ, परमेश्वर अङ्गालोमा कष्ट नपाऊँ। यही नै मेरो खाँचो छ। परमेश्वर तपाईँलाई धन्यवाद। ए परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। यो जीवनलाई आराधना गर्न चाहन्छु। ए परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। ए परमेश्वर तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ महान हुनुहुन्छ र परमेश्वर तपाईँलाई तृष्णाको लागि म सधैँ कोसिस गर्दछु, तपाईँलाई खोज्दछु। किनकि गहिरोले गहिरोलाई खोज्छ भने म पनि तपाईँलाई खोज्छु, तपाईँलाई गहिराइमा बुझ्न चाहन्छु। तपाईँलाई धन्यवाद। बिस्तारै बिस्तारै भए पनि तपाईँको वचनमा गोड्दै गोड्दै भए म तपाईँलाई बुझ्न चाहन्छु। आज्ञाकारिताले भरिँदै परमेश्वर तपाईँलाई आराधना गर्दै तपाईँलाई प्रशंसाले घेर्दै म परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु। मेरो इनारलाई अझै गहिरो बनाइदेऊ, अभिषेकले येशू मलाई भिजाइदेऊ। मेरो इनारलाई अझै गहिरो बनाइदेऊ, अभिषेकले येशू मलाई भिजाइदेऊ। मेरो इनारलाई अझै गहिरो बनाइदेऊ,
अभिषेकले यसु मलाई भिजाइदेऊ। गैरोले गैरोलाई बोलाउँछ, तृष्णा झै बढाउँछ। गैरोले गैरोलाई बोलाउँछ, तृष्णा झै बढाउँछ। गैरोले गैरोलाई गैरोले गैरोलाई बोलाउँछ, तृष्णा झै बढाउँछ। लानुहोस् येशू मलाई, कहिले नफर्कने गरी। जित्नुहोस् येशू मलाई, तपाईकै हुने गरी। लानुहोस् येशू मलाई, कहिले नफर्कने गरी। जित्नुहोस् येशू मलाई, तपाईकै हुने गरी। मेरो इनारलाई अझै गहिरो बनाइदेऊ। अभिषेकले यसु मलाई भिजाइदेऊ। हे परमेश्वर, मेरो इनारलाई बढाइदिनुहोस्। कहाँ पानीले सधैँभरि भनी भरा गरोस्। सङ्लो पानी आओस् जहाँ पिएर परमेश्वर सबै तृषितहरू परमेश्वर तृप्त हुन्छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। परमेश्वर, मलाई तपाईँसँगै लानुहोस् उड्ने गरी। त परमेश्वर, स्वर्गसम्म मन छुने गरी मलाई लानुहोस्। म फर्कन चाहदिनँ, किनभने तपाईँको उपस्थितिमा हुनु नै अझ ठाउँमा 1000 दिनभन्दा राम्रो छ। परमेश्वर, एकैछिन तपाईँको भवनमा अरू ठाउँ 1000 सालभन्दा तपाईँकै भवनमा असल हुन्छ। परमेश्वर, तपाईँलाई धन्यवाद। जसरी गैरोले गैरोलाई बोलाउँछ, मेरो आत्मा तपाईँलाई बोलाउँछ र तपाईँको लागि तृषित गर्छ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो यिनीहरूलाई अझै गहिरो बनाइदिनुहोस्। तपाईँलाई खोजी गरिराखौँ सधैँभरि, तपाईँको लागि तृप्त भइराखौँ। परमेश्वर, तपाईँलाई नै परमेश्वर हेरिराखौँ। यो जीवनले आराधना तपाईँलाई नै चढाइराखौँ, किनभने मेरो इनारले तपाईँलाई खोज्दछ, गहिरोले तपाईँलाई खोज्दछ। परमेश्वर, बुझाइमा तपाईँलाई खोज्दछ। तपाईँको प्रेमलाई र तपाईँको महिमालाई अझै डुबाउनको लागि तपाईँलाई नै मेरो आत्माले चाहना गर्दछ। ओ परमेश्वर, तपाईँलाई धन्यवाद। परमेश्वर, तपाईँलाई धन्यवाद। आजको आराधनाले तपाईँलाई महिमित हुनुभएको छ। आज स्वर्ग हल्लिएको छ आजको आराधनाले, किनभने तपाईँ महान हुनुहुन्छ। आज लाखौँ लाखौँ स्वर्गदूतहरूको बिचमा तपाईँ महिमित हुनुहुन्छ र केही छिन हाम्रो आराधना सुन्न तपाईँ तृप्त रहनुहुन्छ। तपाईँले कान खोलेर सुन्नुहुन्छ। तपाईँलाई धन्यवाद। यो ब्रह्माण्ड नियन्त्रण गर्ने परमेश्वरले आज मेरो आराधना सुन्न आउनु भएको छ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँ सबैभन्दा महान हुनुहुन्छ। तपाईँको जस्तो शक्तिहरू कसैको पनि छैन। तपाईँ जस्तो पवित्र अरू कोही पनि छैन। तपाईँ जस्तो भलोक अरू कोही पनि छैन। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि नै पछ्याउँछ। तपाईँलाई धन्यवाद र सबै आराधना तपाईँलाई चढाउन चाहन्छु। येशू प्रभुको नाम। हालेलुया। हुन्छ, हामीले वर्शिप सकिसकेका छौँ। कुर्तीको पछाडि जानु पर्यो भनेको त झन्डै म जत्रै रहेछ हो। यो हाम्रो नयाँ है, हाम्रो इटर्नल लाइफ चर्चको नयाँ आएको कतिजनाले देख्नु भएको छैन। अब यहाँनिर चाहिँ हिल लगाएरै जानुपर्ने रहेछ। म चाहिँ त्यही भएर अगाडि उभिएको छु। हुन्छ, हामीले सबै कुराहरू सकेका छौँ। अब हामी वचन सुनेछौँ। प्रभुको वचनले हामीलाई भन्दछ कि मेरो प्रजाहरू ज्ञानको कमजोरी नष्ट भइरहेको छ। कति कुरा हामी बिगार गर्छौँ, हामी आफ्नै जिद्दीमा हिँड्छौँ। प्रभुको वचनमा हामी ख्याल ठट्टा गरेर हिँड्छौँ। प्रभुले दिनुभएको जस्तो जीवन हामी जिउँदैनौँ, किनभने परमेश्वरको वचनले भन्छ कि मेरो प्रजाहरूमा ज्ञानको कमी छ। त्यो ज्ञान चाहिँ कहाँ पाउँछ भने प्रभु यीशु ख्रीष्टको वचनद्वारा। त्यही भएर परमेश्वर हाम्रो जीवनमा यीशु ख्रीष्ट चाहनुहुन्छ कि हामी प्रभुको वचनमा रहौँ र उहाँको वचनअनुसार मिनिस्ट्रीलाई कसरी चलाउनु पर्ने, फ्यामिलीलाई कसरी चलाउनु पर्ने, समाजलाई कसरी चलाउनु पर्ने, त्यो ज्ञान बुद्धि परमेश्वर हामीलाई दिनुहुन्छ। मुख्य भागमा आएका छौँ, हामी वचन सुनेछौँ। यो वचनको समय हाम्रो पास्टर जानेर अधिकारीलाई दिन चाहन्छु। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्छौँ।
हालेलुया। आज धेरै लामो समय पछाडि यो डाउनलोड विभिन्न कोरोना भाइरसको समस्याले गर्दाखेरि हामी एक ठाउँ भेला भएर सङ्गति गर्न सकेका छैनौँ। अनि यसरी लुकेर हामी कोठामा बसेर लाइभ भिडियोमा हामीले यसरी सङ्गति दिइरहेका छौँ र आदरणीय पास्टर बाउ, पास्टर नियामा, एल्डर बाउ, एल्डर नियामा र कमिटी बोर्ड र सबै मण्डली परिवारलाई मिस गर्छु म यो घडी र आजको वचनमा उहाँलाई स्वागत पनि भन्न चाहन्छु। अनि विभिन्न देश विदेशमा रहनुहुने विभिन्न स्टेटबाट इन्टरनल लाइफमा आबद्ध भएर हेरिरहनु भएका मण्डली परिवारहरू र देश विदेशमा रहेका आफ्ना आफन्तहरू जति पनि आजको सेवाकाईलाई हेरिरहनु भएको छ उहाँलाई आजको सेवाकाईमा स्वागत भन्दै ख्रीष्ट अभिवादन साथै जय मसीह र नमस्ते पनि भन्न चाहन्छु। र आज धेरै सङ्कष्टको समय यस संसारमा आएको छ, धेरै दुःखको घडीहरू आएको छ। यो संसार रोदन र चिचाहट भइरहेको छ यो संसारमा, किनभने कतिजनाको घर परिवारबाट दुष्टहरूले आफ्नो परिवारलाई लुचिरहेको छ, लगिरहेको छ। किनभने यो समयमा हामी परमेश्वरको नजिक जाने समय हो, प्रार्थना गर्ने समय हो। किनभने यो दुःखको घडीमा हामी हिजोसम्म प्रभुदेखि टाढा भागिरहेका थियौँ भने पनि यो समय हामी प्रभुको नजिक आउने र प्रभुमा घुँडा टेक्ने समय हो। यो समय यस्तो समय आएको छ कि एउटा किनभने बच्चा जन्म दिन तयार भएको गर्भवती स्त्रीले जो गर्भको वेदनामा चिछाट र रोइको जुन वेदना हुन्छ जो आज यो संसार त्यस्तो भइरहेको छ। त्यसको लागि हामी परमेश्वरको वचन हेर्नेछौँ र परमेश्वरको वचनमा हामी जानेछौँ अनि परमेश्वरको वचनले हामीलाई जे सान्त्वना दिनुहुन्छ र हामी परमेश्वरको पछि हामी लाग्नेछौँ। त्यसै गरी मैले आजको परमेश्वरको वचनको टपिक लिएको छ चेतावनी। चेतावनी भनौँ, यो ताडना भनौँ या यो किनभने संसारमा अहिले विभिन्न ताडना भइरहेको छ, चेतावनी जस्तो भइरहेको छ। र आज त्यो टपिक लिएर यशायाको पुस्तकबाट मैले लिएर आएको छौँ। यशाया एक अगमवक्ता हुन्। उहाँको अगमबाणीलाई पहिला कसैले पनि पत्याउँदैनथे, सुन्दैनथे उहाँको हेर्दाखेरि। अनि हिजकिया राजाको समयमा दुश्मनहरूले जब एटेक गर्दाखेरि त्यो एटेक गर्ने समयमा चाहिँ हिजकिया राजाले चाहिँ यशाया अगमवक्तासँग सल्लाह लिएका थिए अनि यशाया अगमवक्ताको सल्लाहदेखि देश बचाएका थिए। र हेर्नुहोस् आज यो देश बचाउनका लागि विभिन्न परमेश्वरको दासहरूबाट प्रभु बोलिरहनु भएको छ। परमेश्वरको वचनले हामीलाई सिकाइरहेको छ र हामी परमेश्वरको आज्ञालाई पालना गर्नुपर्छ। किनभने दाउदको पालाउने हामीले हेऱ्यौँ भने 3 दिनमा 70 जना मरेका छन्। त्यसमा दाउद राजाले चाहिँ के अरे एउटा दाही गर्दै गरेको खला किनेर चाहिँ होम बलि, पाप बलि, अन्न बलिहरू चढाएर प्रार्थना गर्दाखेरि त्यो महामारी हटेको थियो। त्यसै गरी आज यो समस्या आएको छ कि जो यशाया अगमवक्ताले जुन 700 वर्ष अगाडि 700
700 वर्ष जुन 700 वर्षको उसमा चाहिँ यो अगमबाडीहरू गरेका लेखेका पुस्तकहरूमा हामी हेर्नेछौँ। यशायाको पुस्तक 26 को 16 मा हामी पाउँछौँ, हे परमप्रभु दुःखमा तिनीहरू तपाईहरू कहाँ आए, जब तपाईले तिनीहरूलाई ताडन दिनुभयो, तिनीहरूले मुस्किलले प्रार्थना गुनगुनाउन सके भनेको छ। त्यस समयमा पनि जब आपतकालीन आउँदाखेरि परमप्रभु कहाँ आएका छन्, परमप्रभु ताडनलाई सम्झेका छन्। अनि हामीले पनि यो अहिलेको कोरोना भाइरसहरू छ, यसलाई पनि हामीले ताडनाको रूपमा हामीले सम्झिनुपर्छ। हाम्रो लागि यो चुनौती पनि हो, हाम्रो लागि विश्वासीको लागि यो परीक्षा पनि हो। र त्यो समयमा पनि परमेश्वरको ताडनामा परमेश्वरको नजिक आएर प्रार्थना गुनगुनाएका थिए। आज हामी प्रार्थनामा लागिरहनु पर्छ। प्रार्थना नै सबैभन्दा मार्ग छ, प्रार्थना नै एउटा सत्य बाटो छ। प्रार्थनामा नै हाम्रो आस्था छ, प्रार्थनामा नै हाम्रो भरोसा छ। किनभने यो वेदना चाहिँ 17 मा लेखेको छ, जन्म दिने बेला नजिक आउँदा जसरी एउटी गर्भवती स्त्री पीडामा पर्दछ र आफ्नो वेदनामा कराई उठ्छे, त्यसरी नै हे परमप्रभु हामी पनि तपाईका सामुने आएका थियौँ भनेको छ। आज ती समय त्यस्तो आएको छ कि आज यो संसारको रोदन छ, संसार रोइरहेको छ। आज किनभने कति ठाउँमा हामी हेर्दैछौँ फेसबुकमा, किन विभिन्न देशका नक्सा फोटोहरू राखेर प्रार्थना गरिरहेको छ। आज जो गर्भवती स्त्रीले चाहिँ आफ्नो बच्चा पाउनु अगाडि जो वेदना, जो सुत्केरी व्यथा लाग्छ, जो पीडा लाग्छ, त्यो जो रोएर चिच्याएर उठिरहेछ, त्यस्तै भइरहेको छ। र आज हामी प्रभुको सामुने आउनुपर्छ। र त्यो समयमा हामी 19 मा हामी हेर्नेछौँ, 19 मा तर तपाईका मरि गएका जनहरू जिउने छन् अनि तिनीहरूका तर तपाईका मरि गएका जनहरू जिउने छन्, तिनीहरू शरीरको पुनरुत्थान हुनेछ। हे माटोमा बस्ने हो, उठ र आनन्दले कराऊ, तपाईको शीत बिहानको शीत जस्तै छ। पृथ्वीले आफ्ना मरेकाहरूलाई जन्म दिनेछ। हाम्रो त्यहाँ आस्था छ, ठुलो आशा छ। यहाँ हेर्नुहोस्, जति पनि परमेश्वरको जनहरू मरेका छन् नि, जति पनि परमेश्वरको जनहरू मर्दछन्, जति पनि मरेका छन्, र यो 19 पद अनुसार चाहिँ यहाँ लेख भनेको छ, तर तपाईका मरेका जनहरू जिउने छन्, तिनीहरूको शरीरको पूर्ण उत्थान हुनेछ। किनभने परमेश्वरको जनहरू चाहिँ अमूल्य हुन् र परमेश्वरले चाहिँ जो पूर्ण उत्थान दिनुभएको छ। किनभने माटोबाट उठ भनेर चाहिँ यहाँ आज्ञा गर्नुभएको छ। र बिहानको शीत चाहिँ भनेको छ, बिहानको शीतलाई तुलना गरेको छ। बिहानै उठेर हामी बाहिर निस्किन्छौँ, बिहानको शीतमा एउटा यस्तो शीतल एउटा यस्तो महसुस हुन्छ। त्यो दिनहरू आउनेछ। हाम्रो आशा त्यहाँ छ। हाम्रो आशा त्यहाँ छ मण्डली परिवार, हाम्रो त्यहाँ आस्था छ। किनभने हामी जो प्रभुमा प्रार्थना गरिरहन्छौँ, निरन्तर लागिरहन्छौँ, अनि हाम्रो आशा हामी त्यहाँ पाउँछौँ। अनि 21 मा हामीले हेर्यौँ भने त्यहाँ, हे पृथ्वीका मानिसहरूलाई तिनीहरूका पापका निम्ति सजाय दिन परमप्रभु आफ्नो वासस्थानबाट निस्कि आउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि पोखाइएको रगत प्रकट गर्नेछन् र मरि गएकाहरूलाई मानिसहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन। हालेलुया। यहाँ चाहिँ अब परमेश्वर चाहिँ मानिसहरूको पाप, हे पृथ्वीका मानिसहरू भनेको छ, हे पृथ्वीको मानिसहरूलाई तिनीहरूका पापका निम्ति सजाय दिन परमप्रभु परमेश्वर वासस्थानबाट निस्कि आउँदै हुनुहुन्छ।
निस्किआउँदै हुनुहुन्छ भने चाहिँ आज हामी पापको मार्ग छोडेर सत्य प्रभुपट्टि हामी लाग्नुपर्छ। किनभने अब पापको लेखा लिनको लागि, पापको सजाय दिनको लागि चाहिँ परमप्रभु आउनु हुँदैछ। अनि यो कोरोना भाइरस पनि हाम्रो लागि एउटा के भने पुनः एउटा चेतावनी पनि हो। हामी अहिले नै सचेत रहनुपर्छ। अब परमप्रभु आउनु हुँदैछ, किनभने पापको, किनभने उहाँले पक्कै पनि पापको लागि चाहिँ कारण दिनु भइरहेको छ। मेरा छोराछोरी एउटा पनि नरक नजाओस् भनेर उहाँ येशू आफ्नै पुत्रलाई यस संसारमा पठाउनु भयो। उहाँको रगतले यो किनभने उहाँको रगतले हामीलाई शुद्ध पार्नुभयो। उहाँको रगतको दामतिर हामीलाई किन्नु भएको छ। उहाँको रगतले किनेको जातिहरू हामी हो र विश्वासीहरूको लागि यो चुनौती पनि छ, चेतावनी पनि छ र यो एउटा परीक्षा पनि छ। हामी सचेत रहनुपर्छ, किनभने बिचमा हामी पाउँछौँ, हे मेरा मानिस हो, जाऊ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकी बस भनेर यहाँ वचनमा भन्नुभएको छ। यो आज किन 700 सालमा यो लेखिएको वचन आज पुरा हुँदैछ। 2020 मा पुरा हुँदैछ। यसैया 26 को 20 मा हामी पाउँछौँ, हे मेरा मानिस हो, जाऊ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन र उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकी बस भनेको छ। आज हामीले त्यसरी कोठामा थुनेर लुकी बस्नु परेको छ। आज काम बन्द गरेर है, कामहरू बन्द भएर गरेर आज आफ्नो आफन्तहरूसँग भेट्न पनि पाएको छैन। किन आफ्नो आफ्नो कोठामा पसेर ढोकाहरू थुनेर चाहिँ हामीहरू लुक्नु परेको छ। किनभने परमेश्वरको क्रोधलाई शान्त नहुन्जेल लुकी बस भनेर चाहिँ वचनले हामीलाई यो सन्काउन दिनुभएको छ। अहिलेको समयमा यस्तो सङ्कट आएको छ। अनि सबैको भन्दा ठुलो कुरो चाहिँ आफ्नो आमा बाबालाई चाहिँ कुनै हिसाबले नजानेर या अज्ञानमा होइन अज्ञानीमा शिक्षा नभएको कारणले गर्दाखेरि या भुल त्रुटिमा गल्तीमा केही पनि क्षणमा चाहिँ आफ्नो मुखबाट चाहिँ नराम्रो शब्दहरूले हामीले सरापेका छौँ भने नराम्रो तले सरापेका छौँ भने हामीले अहिले यो घडी क्षमा माग्नुपर्छ आफ्नो आमा बाबालाई। आफ्ना मेन कुरा हामी घरभित्रबाटै सेवाकाई सुरु गर्नुपर्छ। प्रिय मण्डली हो, घरभित्रमा जन्म दिने आमा बाउ, जब आमाले 9 महिना गर्भमा लिएर जन्म दिनुभयो, आफू चिसोमा सुतेर हामीलाई तपाईँलाई ओभानोमा सुताउनु भयो र सारो चिजलाई आमाले चबाएर नरम बनाएर आमाको चबु खाएर हामी जवान भयौँ, हुर्क्यौँ, अनि हामी ठुला भयौँ, हाम्रो शरीरमा तागत लाग्यो। अनि त्यही आमा बाबालाई हामी सराप्छौँ, त्यही आमा बाबालाई हामी नराम्रो भन्छौँ, सराप्छौँ। अनि यो वचन सुनेर यो वचन सुन्नेहरूले चाहिँ आज नै जाने नजाने गल्तीमा भुल त्रुटिमा नराम्रो शब्दहरू आमा बाबामा निक्लेको छ भने क्षमा माग्नुहोस्। त्योभन्दा ठुलो हाम्रो केही पनि अरू छैन। आमा बाबालाई क्षमा माग्नुपर्छ पहिला। किनभने हामी क्षमा माग्ने कुरामा चाहिँ यो भनेको छैन कि आमा बाबा, जसको आमा बाबा हुनुहुन्छ, प्रेजेन्ट साथमा हुनुहुन्छ, उहाँले चाहिँ आमा बाबाको चरणमा गएर क्षमा माग्नुहोस्। जसको आमा बाबा साथमा हुनुहुन्न या फोन कन्ट्र्याक्टमा तपाईँको कन्ट्याक्ट हुनसक्छ, तपाईँले फोन कन्ट्र्याक्टमा तपाईँले क्षमा माग्नुहोस्। जसको आमा बाबा यस संसारमा हुनुहुन्न, उहाँलाई परमप्रभुको चरणमा आएर क्षमा माग्नुहोस्। किनभने यो वचन तपाईँलाई म भन्न गइरहेको छु। किनभने एउटा मत्ती 5 को 23 देखि 24 सम्म हामी हेऱ्यौँ भने एउटा भाइलाई मन दुखाएको छ भने भेटी चढाउने बेलामा यति भाइलाई मन दुखाएको सम्झना भएको छ भने
त्यो भेटी पात्रको छेउमा भेटी राख अनि गएर आफ्नो भाइसँग मिलाप गर अनि आएर भेटी चढाऊ भनेर हामी त्यहाँ पाउँछौँ। किनभने त्यहाँ यो हामी पाउँदैनौँ कि यदि तिमीले आफ्नो भाइको मन दुखाएको छ भने भेटी पात्रको छेउमा भेटी छोडेर कोठामा बसेर प्रार्थना गर अनि आऊ अनि भेटी चढाऊ भनेको छैन। त्यो चाहिँ स्वयं भाइसँग गएर मिलाप गर अनि आएर भेटी चढाऊ भनेको छ। त्यसले गर्दाखेरि म भन्छु आमा बाउ जो हुनुहुन्छ, कतिजना आमा बाउसँग रुष्ट भएर बोल्नुहुन्न होला, टाढा बोल्नु भएको छ होला। यदि यो वचन सुन्नु हुँदैछ भने तपाईँले आफ्नो आमा बाबालाई गएर क्षमा माग्नुहोस्। किनभने तपाईँले बाइबल खोलेर हेर्नुहोस्, हितोपदेशको पुस्तक 20:20 हितोपदेशको पुस्तक कहिले लेखेको? आज 2020 मा यो वचन तपाईँकोमा म दिइरहेको छु, त्यो पनि 20 पदमा। हितोपदेश 20:20 नै। यदि कसैले आफ्नो बुबा वा आमालाई शराब छ भने त्यसले त्यसको बत्ती घोर अन्धकारको बेला निभाइनेछ। हेर्नुहोस्, त्यो बत्ती ननिम्नको लागि घोर अन्धकार आउँछ। यो संसारको न्यायको बेलामा घोर अन्धकार आउँछ। यो अवश्य निश्चय छ, बाइबलले भनेको छ यो संसार अँध्यारो हुन्छ। तर त्यो समयमा आफ्नो बत्ती उज्यालो पाइरहनको लागि, परमेश्वरदेखि आफ्नो बत्तीलाई उज्यालो पाइरहनको लागि चाहिँ आज नै आमा बाबालाई क्षमा गर्नुहोस्। आज नै आमा बाबाको चरणमा तपाईँ जानुहोस् अनि आमा बाबालाई क्षमा दिनु। कति कुरोमा हामी बोल्दा बोल्दै पनि मुखबाट टुटी निक्लेको होला, किनभने आफूलाई थाहा नभएको होला र पनि तपाईँले आफ्नो आमा बाबालाई क्षमा माग्नुहोस्। यो वचन तपाईँले हेर्नुहोस्, हितोपदेशको पुस्तक 20:20 अझै पनि म तपाईँलाई रिड गरेर भन्दैछु। हितोपदेश 20:20 यदि कसैले आफ्नो बुबा वा आमालाई शराब छ भने त्यसको बत्ती घोर अन्धकारको बेला निभाइनेछ भनेर छ। स्पष्ट छ प्रभुको वचनमा, स्पष्ट छ। प्रिय मण्डली हो, तपाईँले आज नै गएर आफ्नो आमा बाबालाई सँग मिलाप गर्नुहोस्। र मलाकीको पुस्तक 4:6 पनि पाउँछौँ। त्यसले बुबाहरूका हृदय तिनीहरूका छोराछोरीतिर र छोराछोरीका हृदय तिनीहरूका बुबातिर फर्काइदिनेछु, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु भनेको छ। आज त्यो श्रापदेखि बाँच्नको लागि चाहिँ हामीले पहिला घरभित्रबाट सेवकै आफ्नो आमा बाबासँग क्षमा मागेर अनि प्रभुको चरणमा प्रभुसँग क्षमा मागेर तपाईँहरू अगाडि बढ्नुहोस् र त्यो घोर अन्धकारको समयमा तपाईँको बत्ती निभाइने छैन। त्यतिखेर तपाईँको बत्ती उज्यालो हुनेछ। यसै गरी हामीले, किनभने प्रभुले भन्नुभएको छ, किनभने यो पृथ्वी मात्रै हल्लाउने होइन, आज संसारको मानिसको मुटु हल्लाएको छ कोरोना भाइरसले। संसारको मानिसको मुटु हल्लिरहेको छ कोरोना भाइरसले। अब यो संसार मात्रै होइन, परमप्रभुको वचनले भनेको छ स्वर्ग पनि हल्लाइने छ र हल्लिने जति उखालेर फ्यालिने पनि छ भनेर प्रभुको वचनले हामीलाई यसरी सिकाउँछ। तपाईँले हेर्न सक्नुहुन्छ हिब्रूको पुस्तकमा, हिब्रूको पुस्तक तपाईँले खोल्नुहोस्। हिब्रू 12:24 र नयाँ करारमा मध्यस्थता येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ जसले हाबिलको रगत भन्दा अझ उत्तम वचन बोल्दछौ। हालेलुया। किनभने हाबिलको रगत भन्दा उत्तम चाहिँ वचन हो। अनि यीशु ख्रीष्ट चाहिँ हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। यीशु ख्रीष्टलाई चाहिँ परमेश्वर पिताले मध्यस्थकर्ता बनाउनु भयो। यीशु ख्रीष्टद्वारा पृथ्वीको मानिसलाई बचाउनु भयो र पृथ्वीको मानिस पनि यीशु ख्रीष्टद्वारा पिता कहाँ जान सक्ने भयो। किनभने सत्य बाटो र जीवन म हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेर त्यहाँ परमेश्वरको वचनले हामीलाई सिकाएको छ। र
मानिसलाई बचाउनको लागि पनि परमेश्वरले येशूलाई मध्यस्थ बनाउनु भयो र पृथ्वीमा पठाउनु भयो। हाम्रो पापलाई बोकेर उहाँले कल्भरी क्रुसमा मर्नुभयो र उहाँबाट नै येशू क्रिस्टको नामबाट नै हामी पितासँग भेट्ने, पितासँग गफ गर्ने हामीलाई यो मध्यस्थकर्ता बनाउनु भयो। येशू क्रिस्ट चाहिँ तपाईँ र हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। हामी 25 मा पाउँछु होशियार बस भनेर, होशियारीको कुराहरू छ त्यहाँ। होशियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार नगर। इन्कार गर्नेहरू चाहिँ पृथ्वीमा चेतावनी दिनेलाई इन्कार गर्नेहरू चाहिँ उम्कने छैन भनेछ। उम्कन्न भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यो भने हामी कसरी उम्कन सक्छौँ? स्वर्गबाट चेतावनी दिनेलाई चाहिँ हामीले अस्वीकार गर्यौँ भने हामी कहीँ पनि उम्कन सक्दैनौँ। कसरी उम्कन सक्छौँ भनेर यहाँ लेखिएको छ। 26 मा हामी पाउँछौँ उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, प्रतिज्ञा पनि गर्नुभएको छ भनेछ। अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हलाउने छु। हेर्नुहोस्, पृथ्वीलाई मात्रै होइन, यो संसारलाई मात्रै होइन, तर स्वर्गलाई पनि एकचोटि म हलाउने छु भनेर भन्नुभएको छ। यो प्रतिज्ञा गर्नुभएको छ। र आज हामी होशियारी बस्ने, यहाँ होशियारी बस भनेर पनि प्रभुको वचनले हामीलाई भनिरहेको छ, सिकाइरहेको छ। र अब एकपल्ट चाहिँ पृथ्वी मात्र होइन स्वर्ग पनि हलाउने छु भनेर भनेको छ। 27 मा हामी पाउँछौँ अझ एकपल्ट भन्ने वचनले यो भन्दछ कि हलाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछ, तर हलाउन नसक्ने कुराहरू चाहिँ स्थिर रहनेछ भनेको छ। हलाउन सक्ने कुराहरू जति चाहिँ र सृष्टिका कुराहरू चाहिँ हटाइनेछ भनेको छ अन्तिमको दिनमा, र हलाउनु नसक्ने चाहिँ स्थिर रहनेछ भनेर परमेश्वरको वचन हामीलाई सिकाउँछ। अब किनभने परमेश्वरको वचन पुरा हुँदैन, कतिजनाले परमेश्वरको वचनलाई खिल्ली उडाइरहेका छन्, कतिजनाले परमेश्वरको दासहरूलाई विभिन्न किसिमले दबाब गरिरहेका छन्। तर परमेश्वरको वचन अघि हामी हेर्दै थियौँ यशायाको पुस्तकमा है, यशाया 26:20 मा हामी हेर्दै थियौँ कि परमेश्वरको क्रोध शान्त नहुन्जेल कोठाभित्र दैलो थुनेर लुकी बस केही क्षणको लागि भनेर हामी त्यो हेर्दै थियौँ। त्यो अहिले आएर पुरा भइरहेको छ। यो अहिले आएर कति हजार वर्ष, किनभने 700 को अवधिमा त्यो वचन लेखिएको, आज 2020 मा आएर त्यो कुरा हामीले भोग्नु परिरहेको छ। अब यो पृथ्वीको न्याय पक्कै पनि छ, किनभने हलाउन सक्ने कुराहरू परमेश्वरले हलाउनुहुन्छ। अहिले मानिसको हृदय हलाउनु भएको छ, संसार हलेको छ, आज रुवाई भएको छ। अघि हामी वचनमा हेर्दै थियौँ एउटा किन बच्चा पाउन गर्भवतीले लाई जो वेदना हुन्छ बच्चा पाउनुभन्दा अगाडि, त्यसमा त्यो पीडामा जस्तो चिच्याउँछ, जस्तो वेदना हुन्छ, त्यस्तो आज यो संसारले भोगिरहनु परेको छ। त्यसले गर्दाखेरि हाम्रो सबैभन्दा पहिला हामीले घरबाट सेवाकाई सुरु, आफ्नो आमा बाबालाई कति मन दुखाएका छौँ, कति रुवाएका छौँ, कति हामी बोल्दैनौँ आमा बाबासँग, किनभने हामी रुष्ट भएर हामी टाढा भएका छौँ भने हितोपदेशको पुस्तक 20 अध्यायलाई तपाईँले पढ्नुहोस् अनि आफ्नो आमा बाबासँग क्षमा माग्नुहोस्। यसै गरी अब यो अन्तिममा आइपुगेका छौँ अनि हाम्रो आशा अघि हामी हेर्दै थियौँ हितोपदेशको यशायाको पुस्तक 26
19 किनभने परमेश्वरको जनको पुनरुत्थान हामी त्यहाँ पाइरहेका थियौँ, त्यहाँ आशा थियो भने अब हल्लाउनु नसक्ने कुरो चाहिँ अडिरहन्छ। कुन चिज चाहिँ हल्लाउनु नसकिने रहेछ हामी 28 हेर्नु पाउनेछौँ। हिब्रू 12:28 यसकारण हल्लाउन नसक्ने राज्य पाएकोमा हाम्रो हामी कृतज्ञ हौ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाऊ। हालेलुया। यो आशा छ। हल्लाउनु नसक्ने राज्य चाहिँ के रहेछ? परमेश्वरको राज्य। यीशु ख्रीष्टको राज्यमा, परमेश्वरको राज्य यीशु ख्रीष्टमा जति पनि आउनु भएको छ, यीशु ख्रीष्टलाई ग्रहण गर्नु भएको छ र सेवकाईमा तपाईँ अगाडि बढ्नु भएको छ, परमेश्वरको वचनलाई तपाईँले शिर उपर लिएर हिँडिरहनु भएको छ, त्यो राज्य चाहिँ त्यो दिनमा हल्लाउनु नसक्ने राज्य हो। यो वचनले हामीले स्पष्ट गरिरहेछ। हल्लाउनु नसक्ने राज्य चाहिँ हिब्रू 12:28 तपाईँले पढ्नुहोस् र त्यो हाम्रो आशा छ। हामी यीशु प्रभु पाउनेहरूलाई, जति पनि यीशुको राज्यमा आउनेहरूको लागि चाहिँ यो हाम्रो आशा छ। अनि अघि हामी हेर्दै थियौँ पुनरुत्थानको कुरा, त्यो हाम्रो आशा छ। हल्लाउनु नसक्ने राज्य एक मात्र राज्य यीशु ख्रीष्टको राज्य हो। हालेलुया। अनि त्यसै गरी परमप्रभुले भन्नुहुन्छ भजन सङ्ग्रह 25:14 परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ। परमेश्वरको भय मान्नेहरूसँग चाहिँ उहाँको भनेको छ, उहाँ चाहिँ परमेश्वरको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। यो वचन पढ्नुमा प्रभुले सहायता गर्नुभयो र यो वचन सुन्नेहरूले सबै आशिष हुनुभयो होला र यो वचन अनुसार तपाईँले हिँड्नुहोस्। आफ्नो आमा बाबासँग पहिला तपाईँले क्षमा माग्नुहोस् अनि तपाईँको सेवकाई अगाडि बढ्नुहोस्। तपाईँलाई हल्लाउनु नसक्ने राज्यमा प्रभुले दरिलो बनाएर राख्नुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह। यहाँहरू सम्पूर्णमा मेरो अभिवादन जय मसीह र धन्यवाद हाम्रो पशुबाबुलाई। आज यसै मण्डली परिवार जतिजना भेला भएर बस्नु भएको छ र सुनिराख्नु भएको छ वचन र अरू जो कोही पनि यो लाइभमा आएर आजको प्रसारणलाई हेरिराख्नु भएको छ, वचन सुन्नु भएको छ, आराधनामा सहभागी हुनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र पशुबाबुलाई विशेष धन्यवाद। चेतावनीको वचन हाम्रो माझमा उहाँले छोडेर गइसक्नु भएको छ। सेवकाईको विषयमा, अन्तिम दिनको विषयमा, समाधानको विषयमा, पारिवारिक मेलमिलापको विषयमा सबै कुरालाई समेटेर उहाँले हामीलाई परमेश्वरको नजरमा, समाजको नजरमा, मान्छेको नजरमा, वरिपरि सबैको नजरमा हामी कस्तो जीवनयापन गर्नुपर्छ भन्ने कुरालाई पनि उहाँले अलिकति जोड दिँदै प्रस्ट्याउनु भएको छ। त्यसको लागि यहाँलाई म पशुबाबुलाई विशेष धन्यवाद दिन चाहन्छु र हामी अब अन्तिम प्रार्थना गर्नेछौँ जना मिलेर। र अस्ति हामीले भनिराखेको थियौँ कसैको त्यस्तो जटिल विषयहरू छन् भनेदेखि हामीलाई फेसबुक हाम्रो पेजमा आएर तपाईँले हाम्रो विषयहरू साट्न सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ, अथवा पर्सनल हाम्रो फेसबुक मेसेन्जरमा पनि तपाईँले मेसेज लेखेर प्रार्थनाको विषयहरू हामीलाई पठाउन सक्नुहुनेछ। हामी निरन्तर प्रार्थना गर्छौँ र आजको सेवकाईको अन्त्य हुने घोषणा हुँदाहुँदै हामी अन्तिम प्रार्थना गरेर मात्र विसर्जन हुनेछौँ। मण्डली परिवार सबैजना हामीसँग प्रार्थनामा सहभागी हुनुहोस् र म यहाँबाट हामी प्रार्थना गर्नेछौँ र सबैजना यो प्रार्थना सहभागी हुनेछौँ। त्योभन्दा अगाडि हाम्रो वर्सिप टिमलाई म धन्यवाद दिन चाहन्छु जसले चाहिँ आजको वर्सिपको लागि सहायता मद्दत गरेको छ। यहाँहरूलाई म हृदयबाट धन्यवाद। हाम्रो जवान भाइ बहिनीहरूलाई, भुटेन भाइ, निलौ र आसिफ जवान लिडर र त्यसरी नै हाम्रो
चन्दन सरलाई पनि धेरै धन्यवाद छ। उहाँले धेरै टेक्निकल कुराहरूलाई भनौँ हाम्रो अगाडि धेरै च्यालेन्जहरू हुँदाहुँदै पनि उहाँले यो कुरालाई एकदम सहज ढङ्गमा भाग मिलाइराख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद हृदयबाट प्रभुले आशिष गरेको। र सिस्टर भीमा र रमेश भाइलाई पनि धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रमलाई, आजको यो लाइभलाई उहाँहरूको अपार्टमेन्टमा होस्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा हामी यसरी नै मिलेर कसै न कसैको एपार्टमेन्टमा पालै यसरी लाइभ गर्न सहज वातावरण मिल्नेछ भन्ने आशा पनि गर्छौँ। मन्दिरले ढोका खोल्नुहुनेछ। प्रभुले यहाँ सम्पूर्णलाई आशिष गरेको होस्। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। देश विदेशमा बसेर हेरिराख्नु भएका प्रभुका दासहरू अनि मित्रहरू सबैमा धन्यवाद टक्राउँदै र आउँदो सन्डे हाम्रो लाइभ प्रसारणमा फेरि जोइन हुनुहोस् भन्दै यो सन्देश पनि बाँड्दै आज हामी प्रार्थना गर्नेछौँ। सबैजना मसँग सहभागी हुन सक्नुहुनेछ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुने परमेश्वर, हामीलाई वास्ता गर्नुहुने, फिक्री गर्नुहुने, हामीलाई विभिन्न प्रकारको परिस्थितिहरू भएर जाँदाखेरि हाम्रो साथ बनाउनु हुने, सान्त्वना दिनुहुने, ढाडस दिनुहुने, तपाईँको शान्तिले गर्नुहुने तपाईँ महान जीवित दयालु परमेश्वरलाई हृदयको अन्तस्करणबाट धन्यवादको शब्दहरू टक्राउन चाहन्छु। र यो महामारी पेन्डेमिकले संसारलाई सताइरहेको समयमा तपाईँको शान्तिले हामीलाई भरिराख्नु भएको छ। हामी दुर्बल भइरहेको बेलामा हाम्रो सोचले, हाम्रो विचारले, हाम्रो आचरणले, हाम्रो व्यवहारले दुर्बल र ग्रसित भइरहेको अवस्थामा तपाईँको शान्ति र तपाईँको अभिषेकले हामीलाई बल, ताकत, शक्ति, सामर्थ्य दिइराख्नु भएको छ। तपाईँको वचनले हामीलाई दिनौदिन विश्वासमा दरिलो बनाउँदै लगिराख्नु भएको छ। त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँसँगको घनिष्ठ सम्बन्धले हामीलाई प्रभु नयाँ मोड, नयाँ जीवन र नयाँ आशा र भविष्य तपाईँले तय गरिदिनु भयो। तपाईँलाई धन्यवाद छ। अब आउँदो सन्डे लाइभ प्रसारणमा भेलाउनेछौँ र त्यहाँसम्मको लागि पवित्र आत्मा परमेश्वर हामी सबै मण्डलीलाई आजको सेवकाइले, आजको वचनले अनि हाम्रो दैनिक प्रार्थना र आराधनाले पवित्र आत्मा हामीलाई निरन्तर विश्वासमा दरिलो बनाउँदै जरा गाडिएको मजबुत बनाउँदै लानुहुनेछ हामी विश्वास गर्छौँ। र हामी विशेष गरी यो समय प्रार्थना गर्छौँ विश्वभरि छरिएर बसिएका तपाईँको सन्तहरूको लागि। यो पेन्डेमिकले कुनै पनि उनीहरूलाई प्रभुदेखि टाढा बनाउने कामहरू हुन नसकेको होस् र यो एउटा यस्तो समय बनोस् ताकि सारा मानिसले तपाईँ परमेश्वर, यो शक्ति र तपाईँ परमेश्वरको नजिकमा आउन सकोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद। अनि यो समयमा जति यो महामारीको कारणले गर्दाखेरि ग्रसित भएर हस्पिटलमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि हामी प्रार्थनामा सम्झिन्छौँ। पवित्र आत्मा परमेश्वर तपाईँले उनीहरू जहाँ छन् त्यहीँनिर तपाईँको अभिषेक पठाइदिनुहोस् र छुनुहोस्, तपाईँको रगतले धुनुहोस् र प्रभु उनीहरूको सबै प्रकारको रोग बिमारहरू, ती विरामसँग लडिरहेका दुर्बल शक्तिहरूलाई बल थपिदिनुहोस् र प्रभु उनीहरूले आफ्नो जीवनमा बाँच्नको लागि विजय हासिल गर्न सकोस् र तपाईँको आराधना गर्नेछ उनीहरूले। धन्यवाद छ। यी सबै महिमा तपाईँ परमेश्वरलाई, हाम्रो इन्टरनल लाइफ परिवार जहाँ जहाँ बसेर फेसबुक लाइभमा आजको सङ्गतिमा सहभागी भयो उनीहरूलाई प्रभु आत्मिक वृद्धि गर्नुभएको छ र निरन्तर प्रभु तपाईँ परमेश्वरले चलाउनुहोस्, प्रयोग गर्नुहोस्। तपाईँको धार्मिकताको लक्ष्यले हामीलाई डोर्याउनुहोस्, धार्मिकतामा तालिम दिनुहोस् भनेर म प्रार्थना गर्दछु। सबै सुन्नेहरूको आत्मिक कान र हृदय खोलिदिनु भयो। तपाईँलाई धन्यवाद छ र आउँदो दिनमा तपाईँलाई हामी यसरी नै निरन्तर धन्यवाद दिन सकौँ। त्यसै गरी प्रभु तपाईँलाई हामी हाम्रो हृदयबाट, हाम्रो सम्पूर्ण मण्डली मिलेर तपाईँलाई धन्यवाद टक्राउँछौँ। यो समयसम्म हामीलाई आयु थपिदिनु, स्वास्थ्य दिनुभयो,
जीवन दिनुभयो, शक्ति र सामर्थ्य दिनुभयो, अभिषेक दिनुभयो, स्वर्गीय ज्ञान र बुद्धि विवेक दिनुभयो। तपाईँलाई धन्यवाद छ। लामो आयु दिएर सन्तुष्टता ल्याउँछु भन्ने प्रतिज्ञा हामी सबैको जीवनमा पुरा भएको होस्। प्रभु धन्यवाद छ, धन्यवाद छ। आउनुहोस् हामी प्रभुको प्रार्थनामा सहभागी हुनेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई दैनिक भोजन दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। अन्तमा हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको असीमित प्यार र अनुग्रह, पवित्र आत्माको शान्ति, सहभागिता र संगति हामी सम्पूर्ण इटर्नल लाइफ मण्डली परिवार, विश्वव्यापी मण्डली परिवार र यो पेन्डेमिकमा धेरै कोभिड-19ले खालिराखेकाहरूमाथि, अरू बिरामीहरूमाथि, विश्वभरिकै प्रभु तपाईँ येशूलाई नचिन्नेहरूको लागि पनि तपाईँ परमेश्वरको प्रेम, शान्ति र धैर्यता, निरन्तर तपाईँको अनुग्रह, जबसम्म तपाईँ बादलको सवारी तुरैको आवाज गर्जनको साथ आफ्ना सन्तहरूलाई लिन आउनुहुन्न तबसम्म सधैँभरि सबैमाथि भइ नै रहेको होस्। आमेन। यहाँ सबैलाई धन्यवाद तथा जय मसीह भन्न चाहन्छु। हस् त, बिदा हुनु। थ्याङ्क यू। Thank you all.